नमस्कार। अब हामी भर्खर यहाँ मर्दी खोलाको यो मर्दी खोलाले चाहिँ एकजना मान्छेलाई बगाएको थियो। अहिले उहाँको सकुशल उद्धार भइसकेको छ र सकुशल उद्धार गर्नमा आफ्नो ज्यानै बाजी मारेर चाहिँ अब यहाँबाट तत्कालै खबर पाउने बित्तिकै उहाँहरूको साथीहरूको टिम गएर उद्धार गरिसकेको छ अवस्था छ अहिले। र उहाँमध्ये अब यो टोलीकोमा सहभागी होइन हजुरको परिचय सहित यसो भनिदिनु सर यो घटनाको बारेमा। यो म हामी लगत्तै फोन आउँदाखेरि हेम्जा अस्थायी प्रहरी पोस्टबाट फोन आउँदाखेरि हामी तुरुन्तै आयौँ मान्छे बोग्यो भनेर। मान्छे बोगे त लगत्तै आयो रसी सची लिएर मान्छेलाई उद्धार गऱ्यौँ। हजुर प्रहरी हल्ला नरेन्द्र सिंह ठाकुर। अनि के देख्नुभयो खास यो अनि तपाईँहरू कसरी त्यहाँ होइन त्यो बाटोहरू यताउता पत्ता लगाउने अथवा सम्भावना हजुरले बगेको नि देख्नुभयो कि होइन? बगेको त हामीले खासै देखेनौँ। यहाँको स्थानीय टोलीले फोन गर्दै यस्तो मान्छे बग्यो भन्दाखेरि हामी तुरुन्तै हजुर तुरुन्तै आइयो र आएसम्म त स्थानीय मान्छेलाई लिएर रसीसहित हामीले उद्धार उहाँको जिउ ज्यान ज्यानलाई बचाउने प्रयास गरियो निकालेर अहिले हामी प्रपोस्ट हिन्दामा लिँदैछौँ। हजुर अनि उहाँ चाहिँ कहाँको हुनुहुँदो रहेछ? उहाँलाई त अब ठ्याक्कै अहिले हाम्रो जानकारी हामीले लिँदैछौँ लिएर हामी जाँचेको लाचोकको हुनुहुँदो रहेछ होइन लाचोकको भन्ने अब यहाँ सल्लाह। अनि यहाँ कस्तो स्थिति थियो यो मर्दी खोला कति ठुलो खोला हो होइन? टाढाबाट हेर्दा सानो जस्तो देखिँदो रहेछ। त्यहाँ नजिकै 150 एक मिटर जति तल गएको भए अर्को नदीमा प्रवेश सेती नदी सेती माछुपुछदेखि आएको हजुर लगत्तै अब उहाँ बाँच्ने मान्छेले ढुङ्गामा अड्डिएर बसेको अवस्थामा हामीले तुरुन्तै रसी लिएर तुरुन्तै उहाँलाई रिक्सा लिएर उद्धार गरियो। हजुर कतिजना जानुभएको थियो हजुर? हामी लगत 5 जना छौँ। 2 जना युनिफर्ममा हुनुहुन्छ, 3 जना हामी सिभिल। हजुर ल धन्यवाद है। अब यो किनभने भने तपाईँ यो खोलाले ठ्याक्कै मान्छे बगाएको मैले देखेपछि एउटा भिडियो बनाएर पोस्ट गरिदिइसकेको थिएँ मैले युट्युबमा र अहिले त्यसलाई चाहिँ अब काट्नको लागि अब घटना के भयो कसो भयो होइन कौतलता मात्रै हुन्छ मान्छेमा। अब हामीले यहाँ प्रहरी उहाँ जवान उहाँ सरहरूले चाहिँ यो सकुशल उद्धार गरिदिनु भएकोमा उहाँहरूलाई धेरै धन्यवाद दिँदै त्यसैको जानकारीको लागि यो भिडियो तयार गरेको छु। धन्यवाद।